Small in the world, but it's simply possible to tune 92.4 megahertz. Welcome. Now you are listening to Palko Sathi Radio Immunity FM 92.4 megahertz. Always with you. राप्ती प्राविधिक शिक्षाले सारेर लुम्बिनी प्रदेश सरकारको कार्यालय नराख्न कर्मचारी संगठनको आग्रह। शिक्षालय व्यवस्थापनका लागि देखिएको विवादका विषयमा राप्ती उद्योग वाणिज्य संघले आवश्यक पहल गर्ने। देशमा दिन प्रतिदिन बढ्दो बलात्कारका घटनाहरू विरुद्ध किशोरीहरूद्वारा आज दाङसहित 7वटै प्रदेशमा एकैपटक विरोध प्रदर्शन, विभिन्न 7 बुँदे माग प्रस्तुत। कञ्चनपुरमा सुक्खा बन्दरगाहको निर्माणका लागि प्राविधिक टोलीबाट अध्ययन सुरु। संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग पूर्व सभामुखहरूको आग्रह। अमेरिकी राष्ट्रपति निर्वाचनमा जित नजिक पुगेका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफू जित्नेमा विश्वस्त भएको दोहोऱ्याए। जितका लागि 17 इलेक्टोरल कलेज मत आवश्यक। जापानमा आज 6.2 म्याग्निट्युडको भूकम्प, क्षतिको विवरण आउन बाँकी। र नेपाल क्रिकेट संज्ञानबाट खेलाडीको वर्गीकरणमा हेरफेर। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indreneyfm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज बाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित 5 सचिवालय सदस्यले सचिवालय बैठक बोलाउन माग गर्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लिखित पत्र बुझाउनु भएको सम्बन्धी विशेष समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित 5 सचिवालय सदस्यले सचिवालय बैठक डाक्न माग गर्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आज लिखित पत्र नै पेश गर्नु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सचिवालय बैठक आह्वानका लागि लिखित अनुरोध गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराउनुभयो। अध्यक्ष दाहालसहित झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम र श्रेष्ठले तत्काल बैठक बोलाउन लिखित माग गर्नु भएको हो। कोभिड-19 ले पैदा गरेको स्वास्थ्य संकट, जनतामा देखा परेको समस्या, आर्थिक संकट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको उहाँले बताउनु भएको छ। यस्तै थाई कमिटी बैठकले गरेका निर्णयको कार्यान्वयन अगाडि बढ्न नसकेको अवस्थाको समीक्षा र पार्टीमा उत्पन्न संकटको सम्बन्धमा छलफल गर्दै पार्टी एकताको रक्षा गर्न पनि बैठक आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यकारी अध्यक्ष दाहालले पटक पटक बैठकका लागि आह्वान गर्दा पनि बस्न नसकेको अवस्थालाई मध्यनजर गर्दै आज लिखित अनुरोध गरिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठक बस्ने बारेमा भने प्रधानमन्त्री ओलीले आज निष्कर्ष नदिएको उहाँले बताउनु भएको छ। यसअघि आजै बिहान कार्यकारी अध्यक्ष दाहाल सहितका सचिवालय सदस्यहरूको बैठक पार्टी कार्यालय धुम्बाराहीमा बसेको थियो। कर्मचारी संगठनहरूले दाङ देउखुरीको लालमटिया स्थित राप्ती प्राविधिक शिक्षालय सारेर त्यो ठाउँमा लुम्बिनी प्रदेश सरकारको कार्यालय नराख्न आग्रह गरेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका क्रियाशील ट्रेड युनियनहरूले
लयलाई स्थानान्तरण गरी त्यहाँ लुम्बिनी प्रदेश सरकार सञ्चालनका लागि आवश्यक संरचनाहरू निर्माण गर्न थालेको भन्दै विरोध जनाएका छन्। कर्मचारी संघका अध्यक्ष नवीन कुमार गुरुङ र राष्ट्रिय कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष अर्जुन प्रसाद रिमालले एक संयुक्त विज्ञप्ति जारी गर्दै शिक्षालय स्थानान्तरण गर्ने कार्य तत्काल रोक्न माग गरेका छन्। स्वास्थ्य, कृषि र निर्माण सम्बन्धी विषयहरूको प्राविधिक पढाइ हुँदै आएको उक्त शिक्षालयले वार्षिक 1200 विद्यार्थीलाई प्राविधिक ज्ञान दिने गरेको जानकारी दिएको छ। करिब 16 बिघा क्षेत्रफलमा फैलेको शिक्षालयमा 22 वटा भवनहरू रहेका छन्। यो शिक्षालय विक्रमसम्म 2050 सालमा स्थापना भएको हो। यस्तै लुम्बिनी प्रदेशको थाई राजधानी राप्ती उपत्यकाको देउखुरी स्थित राप्ती प्राविधिक शिक्षालय मौरीघाटमा हिउँदे अधिवेशन सञ्चालन गर्ने तयारी भएसँगै शिक्षालय व्यवस्थापनमा देखिएको पछिल्लो केही समस्याका विषयमा राप्ती उद्योग वाणिज्य संघ भालुबाङले आवश्यक पहल गर्ने तयारी गरेको छ। प्रदेश सभाको 7औं हिउँदे अधिवेशन राप्ती प्राविधिक शिक्षालयमा सञ्चालन गर्ने तयारीसँगै यति बेला शिक्षालय व्यवस्थापनका विषयमा पछिल्लो समय विभिन्न संघ संस्था तथा संघ संगठनहरूको विभिन्न सञ्चार माध्यममा विज्ञप्ति आइरहेको अवस्थालाई मध्यनजर गर्दै प्रदेशसभा सञ्चालनका लागि समस्या आउन नदिनका लागि राप्ती उद्योग वाणिज्य संघ भालुबाङले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघको आज आफ्नो सभाहल भालुबाङमा भएको नियमित बैठकले प्रदेशसभा सरकारको घोषणा गरेको थाई राजधानी राप्ती उपत्यकाको उपयुक्त स्थानमा शिक्षालयलाई व्यवस्थापन गरी शिक्षालयमै प्रदेशसभाको हिउँदे अधिवेशन सञ्चालन गर्न सुझाव समेत दिइएको छ। बैठकले शिक्षालय व्यवस्थापनका विषयमा राप्ती गाउँपालिकामा क्रियाशील राजनैतिक दल र संघ संस्थाहरूको प्रतिबद्धता सहितको आधिकारिक धारणा सार्वजनिक गर्न समेत अनुरोध गरेको छ। पछिल्लो समय राजनैतिक व्यक्ति तथा संघ संस्थाहरूबाट शिक्षालय व्यवस्थापनका विषयमा फरक फरक विचार र धारणा आउन थालेपछि राप्ती उद्योग वाणिज्य संघले राजनैतिक दल तथा संघ संस्थाहरूको साझा धारणा बनाउन राप्ती गाउँपालिकासँग सर्वदलीय सर्वपक्षीय बैठकको माग गरेपछि अहिले केही बेर अघिबाट राप्ती गाउँपालिकामा समेत बैठक बसिरहेको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले 1 वर्षमा भएका गतिविधिको समीक्षा गरेको छ। सो अवसरमा पछिल्लो समय अस्पतालमा उपचार सेवा लिन आउने बिरामीको संख्या बढ्दै गएकाले प्रभावकारी गुणस्तरीय र उपचारमा सहजता कसरी बनाउन सकिन्छ भन्ने विषयमा व्यापक छलफल गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले पनि बिरामीलाई राम्रोसँग परामर्श गरेर उपचार गर्नुपर्ने भन्दै समीक्षात्मक बैठकका सहभागीले सकभर रिफरल संख्यालाई शून्यमा झार्न प्रयत्न गर्नुपर्नेमा जोड़ दिएका थिए। प्रत्येक दिन गरेका कामको अभिलेखीकरण गर्न अत्यन्त जरुरी भएकाले अस्पतालभित्रका सबै शाखाले आफ्नो जिम्मेवारी अनुसार बिरामीको तथ्याङ्क राख्नुपर्नेमा समेत छलफलमा जोड़ दिइएको थियो। त्यसैगरी अस्पतालमा काम गर्दा आएका विभिन्न कठिनाई, समस्या र चुनौती तथा सुधार गर्नुपर्ने विषयमा इमर्जेन्सी, नर्सिङ र मेडिकल रेकर्ड शाखाका प्रमुखहरूले आफ्ना भनाइ राख्नु भएको थियो। सो अवसरमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वे शर्मा, अर्थो डाक्टर ओम आचार्य, अस्पतालका सूचना अधिकारी गोपाल चौधरी, इमर्जेन्सी शाखा इन्चार्ज सन्दीप खड्का लगायतले अस्पतालले सेवा र भौतिक विकासमा निकै सुधार गरेको भन्दै अझै लाग्नुपर्ने बताएका थिए। दाङको राप्ती गाउँपालिकामा आगामी दिनलाई लक्षित गर्दै पद सर्वेक्षण आज गरिएको छ। लुम्बिनी प्रदेशको राजधानीको केन्द्रका रूपमा रहेको राप्ती गाउँपालिका कार्यपालिकाको कार्यालय अन्तर्गतका विभिन्न शाखा उपशाखाका लागि आवश्यक अस्थायी तथा करार जनशक्तिको अवस्थाका बारेमा पद सर्वेक्षण गरिएको छ। हाल राप्ती गाउँपालिकाको प्रशासन, योजना तथा अनुगमन शाखा, 9 वटा वडा कार्यालयहरू, पूर्वाधार विकास तथा वातावरण व्यवस्थापन शाखा, सामाजिक विकास शाखा, सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाई, शिक्षा, युवा तथा खेलकुद शाखा, आन्तरिक लेखा परीक्षण इकाई, आर्थिक प्रशासन शाखा, आर्थिक विकास शाखा, कृषि सेवा शाखा, पशु सेवा शाखा, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी लगायतको अवस्था र अन्य शाखाका लागि आवश्यक कर्मचारीका लागि पद सर्वेक्षण गरिएको हो। राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको सर्वेक्षण छलफल कार्यक्रममा संघीय तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव शालिग्राम दाहाल र अधिकृत दशरथ वर्डले कर्मचारी वास्तविकताका बारेमा जानकारी गराउनु भएको थियो। देशमा दिन प्रतिदिन बलात्कारका घटनाहरू बढ्दै जाँदा पनि सरकारले चासो नदिएको भन्दै आज 7औं प्रदेशमा एकैपटक विरोध प्रदर्शन गरिएको छ। दाङको घोराइमा पनि आज सरकार विरुद्ध विरोध प्रदर्शन गरेको हो।
चिलीबाट सुरु भएको यो अभियान अहिले विश्वभर फैलिएको छ। नेपालमा पनि किशोरीहरूले कालो पहिरनमा कालो पट्टी बाँधेर बलात्कार अन्त्यको माग गर्दै विरोध जनाइरहेका छन्। देशमा बढ्दो बलात्कार लगायतका हिंसा न्यूनीकरणका सरकारको ध्यान नपुगेको भन्दै कानूनका लागि दबाब दिएको छ। आज जिल्लाको घोराई र तुलसीपुरमा गरेको ब्ल्याक आउटमा उनीहरूले बलात्कार जस्ता जघन्य अपराध नियन्त्रण गर्न र अपराधीलाई हदीसम्मको कारबाही हुनुपर्ने तथा पीडितले न्याय पाउनुपर्ने भन्दै विभिन्न सातबुँदे माग पनि राखेका छन्। माग नम्बर 1 जबरजस्ती करणीमा हदम्याद नलाग्ने व्यवस्था। माग नम्बर 2 जबरजस्ती करणी कसुर भए सजाय कम तोक्ने नमिल्ने व्यवस्था। माग नम्बर 3 राष्ट्रपतिद्वारा यस कसुरमा माफी, मुल्तवी, परिवर्तन वा कम सजाय दिन मिल्ने निश्चित कानूनी व्यवस्था। माग नम्बर 4 अहिलेको परिस्थिति र उमेरको अनुसार कैद सजाय हटाई 18 वर्षभन्दा माथि भए जन्म कैद र मुनि भए आजीवन कारावासको व्यवस्था। माग नम्बर 5 करणी सम्बन्धी कानूनमा महिला शब्द हटाई व्यक्ति र बालिका शब्द हटाई बाल बालिका राख्नुपर्ने। माग नम्बर 6 अदालतीय प्रक्रिया सुरु नभएसम्म राष्ट्रिय महिला आयोग र मानव अधिकार आयोगको कम्तीमा एक प्रतिनिधि हर बखत रहन मिल्ने गरी कानूनको निर्माण। माग नम्बर 7 कुनै प्रमाण नष्ट गरेमा वा लापरवाही गरेमा दण्डको व्यवस्था। हामी यी 7 बुँदे मागहरू लिएर यहाँ आएका छौँ। यस्तै देशमा दिन प्रतिदिन बढ्दै गइरहेका बलात्कारका घटना न्यूनीकरण गर्न र पीडकलाई कडा सजायका साथ कारबाही गर्न सरकार गम्भीर नदेखिएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। कानून र कानून कार्यान्वयन गराउने निकाय पीडित मैत्री बन्न आवश्यक रहेको उनीहरूको भनाइरहेको छ। साहित्यकार निमबहादुर थापाद्वारा लिखित नाकाबासीका सपना नामक पुस्तकाकार कृतिको आज विमोचन गरिएको छ। नेपाल स्तम्भकार समाज दाङको आयोजनामा आज दाङको घोराहीमा समाजका अध्यक्ष केबी मसालको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर अमर गिरी तथा विशिष्ट अतिथि अग्रज पत्रकार एवं साहित्यकार नारायण प्रसाद शर्माले उक्त कृतिको लोकार्पण गर्नुभयो। सो कृतिको समीक्षा देउखुरी साहित्यिक मञ्चका अध्यक्ष एवं साहित्यकार हरि पोखरेलले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर गिरी, विशिष्ट अतिथि शर्मा, राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष पुरुषोत्तम खनाल, दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानका सचिव शेषमणि रिजाल, राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका अध्यक्ष कमलमणि देवकोटा, नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्त, प्रगतिशील लेखक संघ नेपालका केन्द्रीय सदस्य शरद अधिकारी, प्रलेस नेपाल प्रदेश 5 का संयोजक केशव थापा, साहित्यकार डाक्टर कृष्णराज डीसी लगायतले कृतिको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। दाङमा रासायनिक मलको अभाव भएको छ। गहुँ खेती शुरू हुन लाग्दा जिल्लामा मलको अभाव देखिएको हो। जिल्लामा मल आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडले हाल आफूहरूसँग 1 बोरा पनि मल नभएको जनाएको छ। शाल ट्रेडिङले पनि जिल्लामा मल केही मात्रामा उपलब्ध गराएको बताएको छ। धान खेतीमा मलको अभाव बेहोरेका किसानले गहुँका लागि पनि मलको अभाव खेप्नु परेको कृषकहरूले बताएका छन्। जिल्लामा करिब 1000 टन डीएपी मल आवश्यक पर्दछ। गोदाममा डीएपी युरिया मल 1 बोरा पनि मौजदात नभएको कृषि सामग्री कम्पनी लिमिटेड तुलसीपुरका प्रमुख तीर्थ न्यौपानेले बताउनु भएको छ। न्यौपानेले 2-4 दिनभित्र डीएपी मल आउने बताउनु भएको छ, तर युरिया मल भने कहिले आउँछ भनेर कुनै टुङ्गो नभएको बताउनु भएको छ। शान्तिनगर गाउँपालिका दाङमा बाल विवाह उन्मूलनका लागि रणनीतिक योजना मस्यौदामाथि छलफल भएको छ। पछिल्लो समय बाल विवाह गर्नेको संख्यामा कमी नआएको भन्दै शान्तिनगरमा बाल विवाह उन्मूलनका लागि रणनीतिक योजना शुरू भएको र यसका लागि तयार पारिएको रणनीतिक योजना मस्यौदामाथि आज छलफल भएको छ। शान्तिनगर गाउँपालिका र सिड संस्थाको आयोजना तथा जुरी नेपाल प्राविधिक एवं आईएम नेपालको सहयोगमा शान्तिनगरमा बाल विवाह उन्मूलनका लागि रणनीतिक योजना मस्यौदामाथि छलफल गरिएको हो। गाउँपालिका अध्यक्ष मानसिंह डाँगीको अध्यक्षतामा भएको छलफलमा सहभागीहरूले बढ्दो बाल विवाह उन्मूलन गर्न सबैले गम्भीरताका साथ ध्यान दिनुपर्ने बताउनुभयो। गाउँपालिका तथा विभिन्न संघ संस्था लगायत सबैले बाल विवाह उन्मूलन सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। शान्तिनगरमा शुरू भएको बाल विवाह उन्मूलनका लागि रणनीतिक योजना राम्रो भएकाले सबैले साथ दिनुपर्ने सहभागीहरूको जोड़ थियो।
कञ्चनपुरको महाकाली नगरपालिका 1 मा हुने भनेको देशकै गौरवको आयोजना सुक्खा बन्दरगाहको निर्माणका लागि प्राविधिक टोलीले अध्ययन सुरु गरेको छ। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने क्षेत्रको प्राविधिक मूल्याङ्कन सुरु भएको हो। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र बनेपछि यस क्षेत्रको विकास हुने अपेक्षा गरेको छ। यही कार्तिक 16 गतेबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित पुगेका प्राविधिक टोलीले कञ्चनपुरको महाकाली नगरपालिकामा बन्ने सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्रको प्राविधिक मूल्याङ्कन सुरु गरेको छ। कञ्चनपुरको महाकाली नगरपालिका 1 स्थित मायापुरी र शिवशंकर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने जनाइएको छ। अध्ययन टोलीसँगै पुगेका मन्त्री भट्टले सुक्खा बन्दरगाह निर्माणको काम द्रुत गतिमा अगाडि बढ्ने दावी गर्नुभएको छ, जसले सुदूरपश्चिम प्रदेशको विकासको ढोका समेत खोलिने मन्त्री भट्टको भनाइरहेको छ। 2066 सालमा धारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने घोषणा भए पनि बल्ल त्यसको प्राविधिक मूल्याङ्कन थालेको हो। सुक्खा बन्दरगाह निर्माणका लागि 6 खरब रुपियाँ भन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदी अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता रहेकोले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गर्नुभएको हो। संसदको आवश्यकता लोकतन्त्रमा महत्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगतै अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको जोड छ। पूर्व सभामुख ओन्सरी घरतीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताउनुभयो। संविधान अनुसार 6 महिना भन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै उहाँले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो। कोरोना महामारीको समयमा सबै राजनीतिक दल एकै ठाउँमा रहेको अवस्थामा संसदबाट यस सम्बन्धी थप छलफल र बहस गरेर अझ राम्रो हुने उहाँको तर्क छ। जनताको प्रतिनिधिमूलक संस्था संसद बन्द हुँदा देशमा अराजकता मौलाउने डर हुने उहाँको भनाइरहेको छ। यस्तै पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारले बाटो देखाउने भएकाले संसद अधिवेशन सुचारू गर्नु अनिवार्य रहेको बताउनुभयो। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल गर्नुपर्ने ऐन कानूनहरू अलपत्र परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पूर्व सभामुख पौडेलले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको दृष्टान्त रहेको बताउनुभयो। सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको पनि उहाँले स्वीकार्नुभयो। सरकारले संसदको अन्त्य गरेर लोकतन्त्रको आत्मालाई मार्ने काम भएको उल्लेख गर्दै उहाँले संसद सुचारू गरेर लोकतन्त्रको आत्मा जोगाएर देशलाई समृद्धितर्फ लैजान सकिने उहाँको तर्क छ। अब कोरोना सम्बन्धी केही समाचार। दाङका 3 जना सहित बाँकेमा एकै दिन 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हिजो उपचारका क्रममा दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 निवासी 20 वर्षकी महिला र वडा नम्बर 5 निवासी 76 वर्षका पुरुष तथा आज बिहान घोराई 15 का एक 59 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। यस्तै बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 शमशेरगञ्ज निवासी 48 वर्षका पुरुष, टिकापुर नगरपालिका वडा नम्बर 1 कैलाली निवासी 56 वर्षकी महिलाको पनि मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार श्वास प्रश्वास प्रक्रियामा समस्या आएपछि भेरी अस्पताल नेपालगञ्जमा भर्ना हुनुभएका शमशेरगञ्ज निवासी 48 वर्षीय पुरुषको हिजो साँझ 5:20 मृत्यु भएको थियो। यस्तै दाङ निवासी 76 वर्षीय पुरुषको शिक्षण अस्पताल कोहलपुरमा हिजो साँझ 6:40 उपचारका क्रममै मृत्यु भएको थियो भने कैलाली निवासी 56 वर्षीय महिलाको शिक्षण अस्पताल कोहलपुरमै दिउँसो 2:45 मृत्यु भएको थियो। यस्तै दाङ निवासी 20 वर्षीय महिलाको दिउँसो 3:20 मृत्यु भएको थियो। यस्तै दाङको घोराई 15 निवासी 59 वर्षीय एक प्रधानाध्यापकको कोरोनाका कारण मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 17 मा रहेको माध्यमिक विद्यालय गोगलीका प्रधानाध्यापक समेत रहनुभएका उहाँ कार्तिक 1 गतेदेखि सरुवा भएर मावि गोगलीमा जानुभएको थियो। त्यसअघि उहाँ मावि युडहर सुनपुर भम्केका प्रधानाध्यापक रहनुभएको थियो। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका क्रममा
आज बिहान 5:25 उहाँको मृत्यु भएको हो। संक्रमित बिरामीलाई रोगको प्रकृति अनुसार गरिनुपर्ने सबै प्रकारको उपचार दिँदै गर्दा समेत अवस्थामा सुधार नआएपछि कोभिड आइसियूमा उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा बाहिरी जिल्लाबाट आई उपचारको क्रममा मृत्यु हुनेको संख्या 28 पुगेको छ भने बाँकेका 35 संक्रमितको उपचारको क्रममा मृत्यु भइसकेको छ। यस्तै बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरिएको कोरोना परीक्षणमा आज दाङका 2 सहित 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको राप्ती स्वास्थ्य विज्ञानमा प्रतिष्ठानमा गरिने कोरोनाको रिपोर्ट भने अझै आइसकेको छैन। बाँकेको भेरी अस्पतालले जारी गरेको सूचना अनुसार दाङका 2 मध्ये घोराई उपमहानगरपालिका वडा नम्बर 12 र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का 1 जना रहेका छन्। यस्तै कोरोना पुष्टि हुनेमा बाँकेका मात्र 53 जना छन्। बर्दियाका 8, कैलालीका 2, सुर्खेत, दैलेख, सल्यानका 1 जना रहेको भेरी अस्पतालले जारी गरेको सूचनामा उल्लेख छ। बितेको 24 घण्टामा 154 जनाको नमूना परीक्षण गर्दा 68 जनामा कोरोना पुष्टि भएको अस्पतालले जानकारी गराएको छ। यस्तै नेपालमा बितेको 24 घण्टामा 2753 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,91,636 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 2206 जना कोरोना मुक्त हुनुभएको छ। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,55,114 पुगेको छ। अब नेपालमा 35,435 जना सक्रिय संक्रमित रहनु भएको छ। यस्तै गएको 24 घण्टामा 70 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1087 पुगेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति निर्वाचनमा जित नजिक पुग्नुभएका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफू जित्नेमा विश्वास फेरि दोहोर्याउनु भएको छ। अमेरिकी समय अनुसार शुक्रबार साँझ सम्बोधन गर्दै बाइडेनले आफूले मुलुकलाई संकटको समयमा नेतृत्व प्रदान गर्न लागेको समेत बताउनुभयो। उहाँले आफूले कोरोना भाइरसको महामारी नियन्त्रण र अर्थतन्त्रको सुधारका लागि काम गर्न शुरू गरिसकेको पनि बताउनु भएको छ। ब्ल्याक ग्राउन्ड स्टेट जर्जिया, नेवाडा र पेन्सिल्भेनियामा अग्रता कायम गरेपछि जित्ने सुनिश्चित देखेपछि मुलुकलाई सम्बोधन गर्दै बाइडेनले आफू राष्ट्रपतिको प्रतिस्पर्धामा विजयी हुने बताउनु भएको छ। बाइडेनले अग्रता कायम गरेका पेन्सिल्भेनिया, जर्जिया, नेवाडा र एरिजोना गरी 4वटै राज्यमा जित हात पारेमा उहाँले 306 इलेक्टोरल कलेज मत प्राप्त गर्नुहुनेछ। अमेरिकामा 270 इलेक्टोरल कलेज मत ल्याउने उम्मेद्वार विजयी हुन्छ। हाल उहाँको 253 इलेक्टोरल कलेज मत प्राप्त भइसकेको छ। उहाँलाई जितका लागि 17 इलेक्टोरल मत आवश्यक पर्दछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अहिले नै जित निश्चित गरेर आफूले घोषणा नगर्न राष्ट्रपतिका प्रत्याशी बाइडेनलाई आग्रह गर्नुभएको छ। जापानमा आज 6.2 म्याग्निट्युडको भूकम्प गएको छ। राजधानी टोकियोदेखि झण्डै 600 माइल दक्षिण पूर्वी क्षेत्रमा पर्ने चिचिजिमालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। जापानको भूगर्भ विभागले दिएको जानकारी अनुसार झण्डै 10 किलोमिटर गहिराईबाट कम्पन भएको थियो। विभागका अधिकारीहरूले भूकम्पपछि कुनै आँधीको खतरा नरहेको जानकारी दिएका छन्। सरकारी अधिकारीहरूको भूकम्पका कारण अहिलेसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भइ नसकेको पनि स्पष्ट पारेका छन्। जापान धेरै भूकम्प आउने देशमा पर्दछ। वर्षेनी दर्जनौं पटक भूकम्प आउने गर्दछ भने कतिपय शक्तिशाली भूकम्पले मानवीय तथा भौतिक क्षति समेत गराउने गरेको छ। सन् 2011 मा आएको 9 म्याग्निट्युडको विनाशकारी भूकम्प र त्यसपछिको आँधीका कारण जापानमा कम्तीमा 15,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने धेरै भौतिक संरचनामा क्षति भएको थियो। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले खेलाडीको वर्गीकरणमा हेरफेर गरेको छ। आज भर्चुअल बसेको क्यानको बोर्ड बैठकले खेलाडीको वर्गीकरणमा हेरफेर गरेको हो। खेलाडी वर्गीकरण छनौट समितिले सोमपाल कामीलाई ग्रेड बी बाट ए मा ल्याएको क्यानले जनाएको छ। त्यस्तै अविनाश बोहरालाई ग्रेड सी बाट ग्रेड बी मा ल्याइएको छ। यसैगरी ग्रेडिङमा नपरेका ललित नारायण राजवंशीलाई ग्रेड बी र सन्दीप जोरालाई ग्रेड सी मा पुनः वर्गीकरण गर्न परेको प्रस्तावलाई बोर्ड बैठकले सर्वसम्मत पारित गरेको छ।
यसैगरी महिला क्रिकेट खेलाडीतर्फ सरस्वती चौधरीलाई बी, ममता चौधरी र सुमन खतिवड़ालाई ग्रेड सी मा राख्ने निर्णय गरेको क्यानले जनाएको छ। कोरोनाको महामारीलाई मध्यनजर गर्दै हालै खेलाडी सम्झौता 2020 जनवरीदेखि 6 महिनाका लागि गर्ने निर्णय गरिएको समेत क्यानले विज्ञप्ति मार्फत जनाएको छ। आज बसेको बैठकले भारतीय दूतावासको सहयोगमा कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानको पेभिलियन हलको स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ। यस्तै नेपाल क्रिकेट संघको वार्षिक साधारण सभा आगामी मङ्सिर 3 गते गर्ने निर्णय भएको छ भने राष्ट्रिय क्रिकेट टिम पुरुषको बन्द प्रशिक्षण सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गर्दै मङ्सिर 10 गतेबाट सञ्चालन गर्ने निर्णय पनि भएको छ। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज पुरुष टिमको कलोज क्याम्प मङ्सिर दोस्रो साताबाट सुरु गर्ने निर्णय गरेको हो। क्यानको बोर्ड बैठकले टिमको कलोज क्याम्प मङ्सिर 10 गतेबाट गर्ने निर्णय गरेको हो। क्यानले कोरोना भाइरसलाई मध्यनजर गर्दै सरकारले बनाएको प्रोटोकललाई पूर्ण पालना गर्दै टिमको तयारी थालिने जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रशिक्षणको अनुमति दिएपछि क्यान प्रशिक्षण सुरु गर्न लागेको हो। कोरोना भाइरसको महामारीको कारण करिब 8 महिनाबाट क्रिकेट टिमका खेलाडीले सामूहिक अभ्यास गर्न पाएका छैनन्। यस्तै आज बसेको क्यानको भर्चुअल बैठकले अन्य निर्णयहरू समेत गरेको छ। तिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। राप्ती प्राविधिक शिक्षालय सारेर लुम्बिनी प्रदेश सरकारको कार्यालय नराख्न कर्मचारी संगठनको आग्रह। शिक्षालय व्यवस्थापनका लागि देखिएको विवादका विषयमा राप्ती उद्योग वाणिज्य संघले आवश्यक पहल गर्ने। देशमा दिन प्रतिदिन बढ्दो बलात्कारका घटनाहरू विरुद्ध किशोरीहरूद्वारा आज दाङसे सातै प्रदेशमा एकैपटक विरोध प्रदर्शन। विभिन्न 7 बुँदे माग प्रस्तुत। कञ्चनपुरमा सुक्खा बन्दरगाहको निर्माणका लागि प्राविधिक टोलीबाट अध्ययन सुरु। संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग पूर्व सभामुखहरूको आग्रह। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा जीत नजिक पुगेका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफू जित्नेमा विश्वास पुनः दोहोर्याए। जीतका लागि 17 इलेक्टोरल कलेज मत आवश्यक। जापानमा आज 6.2 म्याग्नेच्युडको भूकम्प। क्षतिको विवरण भने आउन बाँकी। र नेपाल क्रिकेट संघ क्यानबाट खेलाडीको वर्गीकरणमा हेरफेर। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।